नमस्ते। अहिले जो जो अङ्कल आन्टी दादा दिदी हेरिरहनु भएको छ नि, गएर एभरेस्ट ग्यालरी च्यानलमा, युट्युबमा, फेरि आएकै च्यानलमा गइसला, युट्युबमा गएर गाह्रो छ भने त्यो बटनमा यस्तो क्लिक गर्नु होला नि, यस्तो थम्स अप पनि हुन्छ नि छेउमा, यस्तो क्लिक गर्नु नबिर्सिनु नि। अनि तल नि रातो कलरको सब्सक्राइबर पनि लेखेको हुन्छ, त्यहाँ पनि क्लिक गर्छु ल। थ्याङ्क यू। नेपाललाई गाह्रो छ भन्ने चाहिँ एकदमै गाह्रो, बनाउन गाह्रो, लिरिक्स बनाउन गाह्रो, म्युजिक बनाउन गाह्रो, को गर्ने कसरी गर्ने भन्दा भन्दै गाह्रो हुँदै 7 महिना लाग्यो। सोधेको सोधै गरेँ कि, अनि मलाई त धुकधुक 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 भयो, मन भयो कि, अनि त्यहाँबाट मैले यस्तो हेरेर जानियो लानियो गरेर गरेको, त्यहाँदेखि त्यो भोइस अनि अटोमेटिकली कि कहाँबाट आयो आयो है, त्यहाँदेखि एकदमै सुनिराखेका छौँ है, अहिले पनि सुनिराखिन्छ। अनि त्यहाँबाट उहाँको स्वर पनि एकदमै मिठो, हाम्रो मिना निरौला जी हुनुहुन्छ, अनि उहाँसँग गाउँ न त, उहाँलाई सल्लाह लिउँ न भन्दाखेरि उहाँको ठ्याक्क टाइम पनि मिल्न गयो। अनि राई समाल दाईसँग प्रोग्राम गरेँ इन्डिया गएर, स्ट्रगल गर्दै आएँ, अनि बिचमा यताउता तलमाथि भनौँ न गाह्रो छ भोइस निकालेको थिएँ होइन, अनि दिले अनि एक दिन ओ यो मेरो मुहीमा हाल्नुपर्छ भन्नुभयो। स्वागत छ एलाजी, एला ओएस नेपाल। थ्याङ्क यू। र अहिले सम्पूर्ण हेरिरहनु हुने दर्शक महानुभावहरूलाई नमस्ते। सन्चै हुनुहुन्छ? हजुर, आरामै। हजुरलाई एकदमै आरामै छ। कतिको गाह्रो छ त सुरुवातमा, गाह्रो छबाट सुरुवात गरौँ। गाह्रो छ, अब अत्यन्तै गाह्रो छ, सबै कुरा गर्न गाह्रो छ सोच्यो भने है, र अहिले गाह्रो छ नै भइराखेको छ सबै नेपालभरि। अहिले युट्युबमा गाह्रो छ आइसकेको छ, 4 बजेदेखि हेर्न सक्नुहुन्छ, र कतिको गाह्रो छ भनेर त गाह्रो छ हेरिसकेपछि थाहा पाइहाल्नुहुन्छ। हजुर, गाह्रो छको टिमसँग चाहिँ कसरी जोडिनु भयो? गाह्रो छ स्टार्टिङमा हाम्रो एउटा सर हुनुहुन्छ, म चाहिँ स्टार्टिङमा खास भन्नुपर्दाखेरि चाहिँ बिके ब्रिडर, जो नेपालमा पहिलोचोटि चाहिँ एउटा डगले लगानी गरेको सङ हो यो चाहिँ, र त्यो चाहिँ हामीले कसरी अब भनौँ न, मैले चाहिँ डगबाट चाहिँ केही हेल्प गर्ने गरेको छु बच्चाहरूलाई, र अनि मैले चाहिँ कसरी गर्ने त यसलाई अझै पनि बिके डग ब्रिडरलाई चाहिँ कसरी सपोर्ट हुन्छ र बच्चाहरूलाई पनि कसरी हुन्छ भन्ने सोचले चाहिँ डगबाट आएको हल्का इन्कमबाट चाहिँ मैले गाह्रो छ भन्ने म्युजिक भिडियो बनाउने सोच गरेँ। र त्योभन्दा अगाडि चाहिँ गाह्रो छ थिएन, किनभने कुन गीत बनाउने भन्ने सोचमै थिएँ, र मैले हेल्पको लागि एउटा सपोर्टको लागि चाहिँ कसरी जाने त भनेर एउटा साथी हुनुहुन्थ्यो, हाम्रो साथी हुनुहुन्छ मेरो चाहिँ सनम कठायत भनेर हुनुहुन्छ, अनि उहाँलाई मैले कुरा गरेँ, अनि त्यसपछि उहाँले चाहिँ ल ठिक छ, हामी पहिला त गीत रेडी नै गर्नु पऱ्यो भन्ने कुरा आयो, अनि स्टार्टिङमा राजकुमार बगर सर भनेर उहाँलाई चिनाउनु भयो, एकदमै राम्रो कम्पोज गर्नुहुँदो रहेछ उहाँले, र नाम सुनिराखेको, अनि फर्स्ट टाइम भेटेँ उहाँसँग, अनि छलफल गर्दाखेरि मैले चाहिँ अलिकति कस्तो खालको गीत गर्ने भन्नुभयो, अनि एक त म डान्स हल्का फुल्का गर्छु होइन, अनि त्यसले गर्दाखेरि चाहिँ ल डान्सिङ गीत नै गरौँ भन्नेतिर गइयो, अनि जाँदाखेरि ल अब फर्स्टमा त लिरिक्स लेख्नतिर लाग्यो, 1 महिना जति नै लाग्यो त्यो भाग दौडे त, उता कसलाई अब गीत लिरिक्स रेडी भयो, कम्पोज रेडी भयो, सबै रेडी भएपछि अब कसलाई गाउन लाउने, त्यसपछि हामीले चाहिँ ठमेल बजार भन्ने गीत एकदमै सुनिराखेका छौँ है, अहिले पनि सुनिराखिन्छ, अनि त्यहाँबाट उहाँको स्वर पनि एकदमै मिठो, हाम्रो मिना निरौला जी हुनुहुन्छ, अनि उहाँसँग गाउँ न त, उहाँलाई सल्लाह लिउँ न भन्दाखेरि उहाँको ठ्याक्क टाइम पनि मिल्न गयो, र उहाँबाट हामीले सुमधुर आवाजबाट गाह्रो छ रेडी गऱ्यौँ, र गाह्रो छबाट चाहिँ प्रज्वल साकेज्यू डाइरेक्टर हुनुहुन्छ, र सन्तोष लामिछाने कोरियोग्राफर हुनुहुन्छ, अनि त्यसमा लोमस शर्मा मोडल हुनुहुन्छ, र सँगसँगै नेपालमा पहिलोचोटि पन्जाबी मोडल आउनुभएको छ, र उहाँले काम गर्नुभएको छ, एकदमै एकदमै रमाइलो, एकदमै रमाइलो टिम, र एकदमै हार्ड वर्क गरेर आफ्टर 7 मन्थ पछि म आएकी छु गाह्रो छ लिएर। 7 महिना लाग्यो यो रेडी हुनलाई, र त्यसमा एकदम स्पेसली हाम्रो गेस्ट चाहिँ डग छ, जसको नाम हो बाहुबली, पहिलोचोटि हजुर,
अनि नेपालमा पनि बाहुबलीले म्युजिक भिडियो गरिएको छ, हाम्रो नेपाली बाहुबली भनौँ न, हामी पनि नेपाली गोर्खालीकै कम, हामी आफै एउटा बाहुबली बनाउन रेडी र बनायौँ पनि र एकदमै राम्रो बाहुबली पनि बाहुबलीले पनि एकदमै राम्रो काम गरेको छ भन्नुपर्छ, एकदमै रमाइलो छ, हेर्न सक्नुहुन्छ अहिले पनि तपाईँले युट्युबमा युट्युब च्यानलमा गएर यो एभरेस्ट ग्यालरी भन्ने च्यानल छ त्यसमा गएर हेर्न सक्नुहुन्छ, गाह्रो छ टाइप गर्नुहोला र अहिलेसम्म जसरी साथ दिनुभएको छ आशा गर्दछु अझै साथ दिनुहुनेछ, गाह्रो छ हेर सजिलो बनाउनुहुनेछ। आइटम सङ रहेको छ, योभन्दा पहिला पनि दर्शकको माया धेरै नै पाइसक्नु भएको छ, यो गीतबाट चाहिँ कतिको अपेक्षा गर्नुभएको छ तपाईँले? त्यो शब्द नै छैन, एकदमै मलाई त्यो भित्रैबाट फिल भइराखेको छ कि केही न केही हुन्छ, हाम्रो मिना निरौलाजीले गर्नुभएको ठमेल बजार पछिको त्यो समुद्र आवाजबाट चाहिँ गाह्रो छले चाहिँ तहल्का मचाउँछ कि भन्ने भइराखेको छ, लेट्स सी, अब उहाँहरूकै सपोर्ट, दर्शककै माया, दर्शककै सपोर्टद्वारा नै यो सम्भव हुनसक्छ र तपाईँको हातमा छ गाह्रो छलाई चाहिँ सजिलो बनाउनको लागि। विगत धेरै लामो समयदेखि चाहिँ मोडलिङमा अलिकति सक्रिय हुनुहुन्छ, सुरुवाती दिनहरूमा कतिको गाह्रो थियो सजिलो थियो के थियो त्यो पनि थोरै सेयर गरिदिउँ न हाम्रो दर्शकहरूलाई। एकदमै गाह्रो थियो होइन, गाह्रो त अवश्य नै सबै कुरामा छ होइन, र गाह्रो छ लिएरै आएको छु र एकदमै गाह्रो त थियो तर गाह्रो सँगसँगै जहाँ चिजमा इच्छा लागिन्छ त्यो गाह्रोलाई चाहिँ त्यति गाह्रो फिल हुँदैन रहेछ र एकदमै रमाइलो, कुनै बेला गाह्रो कुनै बेला रमाइलो र खुसी छु अहिलेसम्म जति पनि दर्शकहरूले माया गर्नुभएको छ सपोर्ट गर्नुभएको छ। हाम्रो दर्शकहरूले चिने अनुसार चाहिँ तपाईँलाई एकदमै हँसिली मोडलनी भनेर पनि चिन्नुहुन्छ होइन, हजुर मोडल जे होस् भनौँ न अलिकति गीत सङ्गीतमा लाग्नु पनि भएको छ र हाम्रो मेगा टेलिभिजनबाट चाहिँ द सान नानी सो पनि यहाँले चलाउनुहुन्छ, त्यो सोबाट पनि दर्शकको धेरै नै माया पाइरहनु भएको छ, त्यो सो गर्ने अवसर चाहिँ कसरी मिल्यो, पहिल्यैदेखि इच्छा हो कि के हो? एक्चुली मलाई चाहिँ थाहा छैन सानैदेखि मेरो क्यारेक्टर नै त्यस्तै, अब सानो मेरो मामाले अस्ति भर्खर भेट्नुभयो आफ्टर अ लङ टाइम भनौँ न, उहाँले 10 वर्षपछि मलाई भेट्नुभयो अनि उहाँले मलाई भन्नुभयो सानोमा म स्कुलबाट फर्किँदा उहाँ फलो गर्नुहुन्थ्यो अरे अनि मैले यस्तो पार्ट टिप्दै यस्तो ला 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 गर्दै हुन्थेँ अरे कि, अनि अस्ति मलाई भन्नुभयो कि यही दिनको लागि रहेछ तिमीले त्यो गरेको, त्यो चाहिँ मैले त्यति बेला बुझ्न सकेको थिइनँ के रहेछ तिम्रो इच्छा भनेर, अहिले आएर फाइनली बुझ्ने भन्नुभयो कि। सो सानैदेखि अब त्यो एक्ट गरिरहने हुन्छ नि कहिले के गरिरहने, अहिले पनि बच्चाहरू अब सानसानो त गरि नै हालिन्छ योदेखि स्कुल जान्न टाइपको, अनि त्यो सानैदेखि अनि घरमा पनि लाड भन्ने बच्चा भनिदिने टाइपको, अनि त्यसले गर्दाखेरि पनि द सानानी सो चाहिँ हाम्रो मेगा टेलिभिजनमा ज्योति काफले दा हुनुहुन्थ्यो, उहाँले एकदमै मलाई चाहिँ रिक्वेस्ट पनि गर्नुभयो र भन्नुभयो कि केही गरौँ, अब हामी धेरै लङ टाइम भेटघाट भइरहेको छ तर केही गर्न सकेको छैन, के गर्ने मेगा टेलिभिजनमा छु के गरौँ न भन्ने कुरा गर्नुभयो, अनि मैले वाइ नट भने, अनि त्यसपछि के गर्ने त होइन एकदमै कन्फ्युजन थियो, अनि एक दिन मैले सानो बच्चा जसरी बोलेँ यस्तो गरौँ न भनेर भन्नुभयो कि, अनि त्यसले गर्दा त्यसपछि चाहिँ बच्चा बनेर त्यो क्यारेक्टर गर्छु म द सान नानी सो मेगा टेलिभिजनमा शनिबार 6 बजे आउँदछ हेर्नु होला, दर्शकलाई पनि थोरै सुनाइदिनु न सान नानी क्यारेक्टरमा। नमस्ते, अहिले जो जो अङ्कल आन्टी दादा दिदी हेरिरहनु भएको छ नि गएर एभरेस्ट ग्यालरी च्यानलमा युट्युबमा, फेरि आफै च्यानलमा गइसला युट्युबमा गएर गाह्रो छ भन्ने त्यो बटन यस्तो क्लिक गर्नुहोला, अनि यस्तो थम्स अप पनि हुन्छ नि छेउमा यस्तो क्लिक गर्नु नबिर्सिनु नि, अनि तल पनि रातो कलरको सब्सक्राइबर पनि लेखेको हुन्छ त्यहाँ पनि क्लिक गर्छु ल, थ्याङ्क यू। धेरै राम्रो छ, तपाईँको यो ट्यालेन्टलाई त मान्नै पर्छ, तपाईँ यो बाहेक पनि अरू अरू ट्यालेन्ट पनि तपाईँसँग रहेको छ होइन, त्यो हाम्रो दर्शकलाई अलिकति थाहा छैन, त्यो ट्यालेन्ट पनि आज हाम्रो दर्शकलाई देखाइदिनु न। ओह माय गॉड, कुन ट्यालेन्ट हुनुभयो? मेल ट्यालेन्ट हो मेल, ओके त्यही भोइसमा, ओके यो चाहिँ फर्स्ट टाइम, आई थिङ्क फर्स्ट टाइम नै होला ओएस नेपालद्वारा बोल्न जाँदैछु। अहिले जति पनि नानी बाबुहरूले हेरिरहनु भएको छ ओएस नेपाललाई, गाह्रो छ भन्ने चाहिँ एकदमै गाह्रो
बनाउन गाह्रो, लिरिक्स बनाउन गाह्रो, म्युजिक बनाउन गाह्रो, को गर्ने कसरी गर्ने भन्दा भन्दै गाह्रो हुँदै 7 महिना लाग्यो। अहिले फाइनली युट्युबमा आएको छ नानी बाबु, गएर एभरेस्ट ग्यालरी भन्ने च्यानलमा गएर ठ्याटेक्क लाइक गर्नुहोस्। अनि मनमा जे जे लाग्छ सत्य सत्य कुरा कमेन्टमा आएर भनिदिनुहोस्, सजेसन चाहिएको छ एलिना नानीलाई, है त? ल, नबिर्सनु न, अनि त्यहाँ लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु नि। थ्याङ्क यू। वाउ, धेरै नै राम्रो छ। कसरी निकाल्नुहुन्छ कि यो? प्र्याक्टिस हो कि के हो यो? नेचुरल हो? आई डोन्ट नो, त्यो फिल भनौँ न। मलाई त्यही भएर ड्रामा क्विन भन्नुहुन्छ कि घरमा पनि, क्विन ड्रामाको चाहिँ क्विनै हो भन्नुहुन्छ, त्यही भएर मैले पेज पनि क्विन एभी के भनेर बनाएको छु होइन। अनि जस रमाइलो लाग्छ, एउटा एक्ट गर्दा चाहिँ मलाई के लाग्छ भने त्यो भित्रैबाट आउने कुरा हो है। अनि मलाई दर्शकहरूलाई हँसाउन चाहिँ एकदमै मनपर्छ। यदि मेरो छेउमा कोही हाँस्नुहुन्छ नि मलाई एकदमै खुसी लाग्छ, यदि मेरो कारणले हाँस्नुहुन्छ नि मलाई एकदमै खुसी लाग्छ। अनि त्यस कारणले गर्दाखेरि पनि म कसरी हुन्छ आफूको छेउमा भएको व्यक्तिलाई चाहिँ बोरिङ होइन, इन्टरटेन गर्न चाहन्छु होइन। त्यसले गर्दाखेरि पनि त्यो कता कताबाट के क्यारेक्टरहरू आइरहन्छ। कहिले सोच्नु भएको थियो मबाट पनि यस्तो मेल भोइस आउँछ होला, दर्शकहरू यसरी हाँस्छन् होला भनेर? सोचेको थिइनँ। कसरी आयो? एक्कासी हो कि गड गिफ्ट हो कि यो के, यसको पछाडि कुनै रिजन छ कि के छ? यसको अलिकति एउटा रिजन छ। अब जहाँ अब हामी अहिले जहाँ छौँ, जे छौँ, जसरी छौँ, यो गडकै कारणले छौँ, र यो भोइस पनि अवश्य नै गडकै कारणले हो है। र यसको यो चिन्ने टाइम चाहिँ मैले कति बेला पाएँ भने, जति बेला म चाहिँ वर्क गर्थेँ, काम गर्थेँ, काम गर्ने सिलसिलामा आई थिङ्क म 18 वर्षको थिएँ होला, अनि मार्केटिङ गर्थेँ भनौँ न त्यति बेला, अनि न्यू रोडमा म बसिरहेको थिएँ वेट गरेर साथीलाई। अनि बस्दाखेरि ठ्याक्कै एउटा बाइक आयो है, बाइक आयो, बाइकले जाने हो भनेर सोध्नु, मलाई थाहा थिएन कि त्यहाँनिर त्यस्तो छ भनेर होइन, त्यति बेला नलेज पनि थिएन, त्यति पक्का पनि माइन्ड थिएन। अनि जाने हो भनिसकेपछि मैले अब के चिनेको मान्छे यस्तो गरेर नि हेरेँ होइन, अनि त्यहाँबाट होइन, अनि अलि पर गएँ, त्यहाँबाट जाने हो भनेर, अनि मैले फोन गरेँ छिटो आउनुहोस् भनेर नि बोलाएँ कि। अनि त्यहाँबाट त्यो मान्छे अनि सोधेको सोधै गरेँ कि, अनि मलाई त धुकधुक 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 भयो, मन भयो कि। अनि त्यहाँबाट मैले यस्तो हेरेर जाने हो लाने हो गरेर गरेको, त्यहाँदेखि त्यो भोइस अनि अटोमेटिकली कि कहाँबाट आयो आयो है, त्यहाँदेखि यो भोइस मेरो साथीहरू कहिले काहीँ उनीहरू स्याड हुन्छ, यो भोइस निकाल्छु होइन, इन्टरटेन हुन, प्र्याङ्क गर्न, इज मोस्टली प्र्याङ्क, फोन गरेर प्र्याङ्क गर्न यति रमाइलो हुन्छ। सो जति पनि साथीहरूको फेसमा स्माइल देख्छु, सो मन एकदमै खुसी हुन्छ। थ्याङ्क गड कि केही व्यक्तिहरूलाई हँसाउने मौका पाएको छु, र आई होप दर्शकहरूलाई अझैभन्दा अझै हँसाउने मौका, रमाइलो गर्ने मौका पाउनेछु, र त्यो हात अवश्य नै दर्शकको छ, उहाँहरूले जति गुहार्नुहुन्छ, जति भन्नुहुन्छ, जति चाहनुहुन्छ त्यति नै सम्भव छ। यो भोइसबाट चाहिँ घरमा अनि सुटिङ स्पोटहरूमा चाहिँ कतिको तर्साउनुहुन्छ, कतिको रमाइलो दिनुहुन्छ के छ? एकदमै एकदमै मेकअप म्यानहरू त हुन्छ नि, मेकअप साथीहरू, अनि रमाइलो लाग्छ। उहाँहरूले पनि एकचोटि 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 कोही नयाँ साथी आउनुहुन्छ प्लिज एकचोटि भनिहाल्नुहुन्छ कि यस्तै रमाइलो हुन्छ होला सायद होइन, मेल भोइस निकाल्दाखेरि एकदमै। अब फर्स्टमा त हुन्छ नि को भने डबिङ हो, पछाडि को छ होइन, यसो हुन्छ कि, तर छक्क पर्नुहुन्छ स्टार्टिङमा बेला चाहिँ, हो र कसरी भनेर सोधिहाल्नुहुन्छ। हजुरले जसरी सोध्नुभयो कहाँबाट आयो भोइस, त्यो क्वेसन चाहिँ आउँछ नै। अबको नेक्स्ट प्रोजेक्टहरू चाहिँ के छ? अब नेक्स्ट अहिले चाहिँ फिलहाल यही गाह्रो छमै भागदौड छ भनौँ न, गाह्रो छमै इन्टरभ्यूको लागि यताउता हिँडिराखेको छु, किनभने मैले चाहिँ यो बिके डग ब्रिडर जो मेरो ब्रिडिङ गर्छु म, बिके डग ब्रिडर के होला भनेर सोचिरहनु भएको होला दर्शकहरूले। यो बिके डग ब्रिडर भनेको चाहिँ म डगको ब्रिडर गर्छु होइन, ब्रिडिङ गर्छु, मेरो फार्म चाहिँ धापाखेलमा छ, अनि त्यहाँनिर चाहिँ मैले अब डगबाट चाहिँ आउने केही इन्कमबाट बच्चाहरूलाई हेल्प गर्ने
गरिरहेको छु थोरै थोरै जति सक्छु होइन. अनि मैले यसो सोचेँ अब यसबाट पनि अझै केही हुन्छ कि भनेर चाहिँ मैले बिके डग ब्रिडरबाट चाहिँ यो गाह्रो छ लिएर आएको छु. यसबाट जति पनि इन्कम हुन्छ, जति पनि दर्शकको मायाले जति पनि साथ पाउँछु, त्यो चाहिँ अब वैशाख पनि आउँदैछ केही समयपछि, अब दसैँ सिद्धिसकेपछि इक्जाम सुरु हुन्छ, त्यसपछि बच्चाहरूलाई न्यु इयरमा हुन्छ नि नयाँ क्लास जानलाई स्टेसनरीको आवश्यक पर्न सक्छ. त्यसको लागि चाहिँ गाह्रो छले बच्चाहरूको एजुकेसनको लागि सजिलो हुन्छ कि र सजिलो बनाउने कोसिस गर्नेछौँ. हजुर, यति सबै कुराहरू सुनिसकेपछि चाहिँ मलाई चाहिँ यहाँको घरतिर अलिकति लाग्न मन लाग्यो, भनौँ न फ्यामिलीको कुरा अलिकति गर्न मलाई के थियो, फ्यामिलीबाट सपोर्ट कतिको थियो यहाँलाई? फ्यामिलीबाट त एकदमै एकदमै सपोर्ट छ मलाई, र मेरो घर धनगढी हो, धनगढी चौकी डाँडा, र यहीँबाट भन्न चाहन्छु धनगढी नमस्ते. र हुन्छ नि एउटा नेपालीपन, म अब जस्तै पन्जाबीलाई लिएर आएको छु, कतिजनाले क्वेसन पनि उठाउनु भयो किन पन्जाबी, अवश्य अहिले हेरिरहनुहुने दर्शक मानवहरूलाई सोचिरहनु भयो होला किन पन्जाबी भन्दाखेरि चाहिँ कतिजनाले भन्नु पनि भयो होइन पन्जाबी नेपाली मोडल थियो त. अनि होइन, मैले पनि अहिले साउथ इन्डियामा गएर चेन्नई 3 भन्ने मुभीमा आइटम सङ गरेर आएको छु साउथ इन्डियन. सो ओएस नेपालद्वारा आज भन्न चाहन्छु कि कलाकारलाई कुनै पनि ठाउँ देश भेष हुँदैन, होइन आफ्नो ट्यालेन्ट देखाउन हो. सो उहाँलाई हामीले वेलकम गरेको छौँ यो सङमा, र प्लिज कमेन्टमा गएर पन्जाबी किन, यो किन, त्यो किन नभनिदिनु होला, किनभने उहाँहरूले हेरिरहनु भएको छ. लास्ट टाइम एउटा इन्टरभ्यूमा यति भन्नुभयो कि एकजना पन्जाबीले तल नेपालीहरूले किन यस्तो आफ्नै देशको बेइज्जत गरेको, किन यस्तो कराउनु भएको, कलाकार त जहाँ पनि आउन सक्छ जान सक्छ भन्ने कुराहरू आए. सो हामीले बोल्ने शब्दले गर्दाखेरि भोलि हामी आफैमा फर्केर आइसकेको हुन्छ होइन, हुनसक्छ. सो प्लिज माया गरिदिनु होला सबै कलाकारलाई. हामी सबै नेपाली ले चाहिँ आफन्त एउटा हुन्छ नि एकतापन देखाउनु पर्ने आवश्यक हुन्छ, किनभने पन्जाबबाट पनि अवश्य हेर्नु नै हुन्छ होला, उसले पनि उहाँबाट पन्जाबबाट पनि पन्जाबी मोडलले पक्कै सेयर गरिरहनु भएको होला. त्यहाँ पन्जाबीहरूले पनि कमेन्टमा हेर्दाखेरि चाहिँ ओ नेपालीहरूले चाहिँ नि सपोर्ट गर्दोरहेछ है नेपालीहरूलाई भन्ने चाहिँ त्यो फिल अवश्य नै तपाईँहरूले गराउनु होला. मलाई चाहिँ तपाईँको यति धेरै कुराहरू सुन्दाखेरि चाहिँ त्यो पहिलाको फर्स्ट म्युजिक भिडियोहरू अलिकति सम्झिन मन लाग्यो. के थियो त्यतिखेर यो फर्स्ट इन्टरभ्यू, फर्स्ट म्युजिक भिडियो, त्यस्तो केही याद छ तपाईँलाई? फर्स्ट मैले चाहिँ फर्स्ट स्टार्टिङमा चाहिँ मलाई राजधानीले इन्टरभ्यू लिनुभएको थियो फर्स्ट टाइम. लाइक हुन्छ नि अब त्यस्तो मलाई खै के गर्दैछु म, कसरी गर्दैछु, कहाँ जाँदैछु, किनकि म त्यति बेला थर्ड आई इन्टरनेसनल भन्ने बिजनेस गर्थेँ सिसी क्यामेराको. त्यति बेला 18 वर्षको उमेरमा मैले त्यो बिजनेस गरेको, र मेरो अब त्यति बेला लगानी पनि त्यति फ्यामिलीबाट पनि सपोर्ट भएन, र भनौँ न कहाँ के कुरा मिलेन, सो मैले त्यो बन्द गर्नु पऱ्यो होइन. र थर्ड इन्टरनेसनल कम्पनी चाहिँ फेरि सिसी क्यामेराको हो, फेरि के होला सोचेला, त्यो चाहिँ थर्ड इन्टरनेसनल कम्पनी सिसी क्यामेरा, फायर एक्सटिङ्विशर, नट कन्ट्याक्ट मेसिन, मेटल डिटेक्टर, वर्क डिटेक्टरहरू कन्ठै छ है मलाई अहिले, त्यो मार्केटिङ गर्ने बानी बसेर होला कि त्यति बेलाको, त्योहरू म बेच्थेँ. अनि त्यहाँबाट चाहिँ अनि हाम्रो एउटा सबिन साक्य सर हुनुहुन्छ, हुनुहुन्थ्यो, पत्रकार हुनुहुन्थ्यो, उहाँ अहिले हाम्रो माझमा हुनुहुन्न, उहाँलाई चाहिँ म एभ्री सक्दो एभ्री इन्टरभ्यूमा याद गर्न चाहन्छु, किनकि उहाँले नै मलाई पुस गर्नुभएको थियो. अनि उहाँद्वारा डब्बु छेत्री हाम्रो राजधानीको पत्रकारजी हुनुहुन्छ, अनि उहाँले इन्टरभ्यू लिनुभयो, अनि फोटोसुट गर्नुभयो, अनि ए यो फोटोजेनिक फेस छ हजुरको, यो फोटोले धेरै राम्रो आएको छ, हजुरले एकचोटि फोटो सेसन गर्नु भन्ने कुरा आइसकेपछि म नमस्ते फोटो स्टुडियोमा गएँ. अनि त्यहाँ गरिसकेपछि उहाँले चाहिँ ओ फोटो राम्रो छ, साप्ताहिकमा दिउँ भन्नुभयो. हुन्छ दिनुहोस् भने, लगभग 6 वर्ष 7 वर्ष अगाडि कुरा भयो. अनि दिइसकेपछि चाहिँ अनि फिल्मको अफर आयो, अनि मैले आई एम क्रेजी भन्ने मुभी गरेँ, त्यस्तै गर्दै गएँ. अनि राई समाल दाईसँग प्रोग्राम गरेँ इन्डिया गएर, स्ट्रगल गर्दै आएँ. अनि बिचमा यताउता तलमाथि भनौँ न गाह्रो छ, गाह्रो छ सबै कुरा अहिले एक्सप्लेन गर्न एकदमै गाह्रो छ है. र एकदमै मलाई कस्तो
म अलिक आत्तिरहेको छु जस्तो नि फिल भइरहेको छ. मलाई त्यो युट्युबमा छ नि कतिले हेरिसक्नुभयो, के प्रक्रिया दिनुभएको छ, होइन डर एउटा हुन्छ नि, डर पनि खुसी पनि भएको छ पक्कै पनि. मनमा एउटा कन्फिडेन्स, एउटा एक पाटा मन दुई पाटा हुन्छ नि त, एक पाटा हुन्छ कस्तो कमेन्ट गर्नुभयो होला, नराम्रो गर्नु गर्नु भयो हुनसक्छ होइन. अब मान्छेहरूको 100 मध्ये 99% त नेगेटिभली नै चलिरह हुँदो रहेछ होइन, अनि छ कि भन्ने सोच्छ नि एक मलाई, होइन मेरो दर्शकले मलाई माया गर्नुहुन्छ होइन, नेपालीलाई माया गर्नुहुन्छ होइन, नेपालीपनलाई माया गर्नुहुन्छ र अवश्य नै राम्रो कमेन्ट गर्नुहुन्छ होला. सजेसन दिन सक्नुहुन्छ होइन, यो भयो यो भइदिएको भए हुन्थ्यो भनेर, है यो यो त यो टिट चिन्नुहोस् न, त्यही मात्रै हो टिट चाहिँ नहोस्, त्योभन्दा बाहेक चाहिँ मोस्ट वेलकम. ओके, हाम्रो दर्शकहरूले यहाँलाई म्युजिक भिडियोहरूमा त धेरै नै देखिसक्नु भएको छ र यता कता कुनै कुनै फिल्महरूमा पनि देखिसक्नु भएको छ. अब चाहिँ फिल्ममा इन्ट्री मार्ने कतिको चान्स छ, यहाँको कतिको सोच छ, के छ? फिल्ममा 6 फिल्म खेले, 6 एउटै रिलिज भयो, त्यो पनि अदालतमा पुग्यो है, आई मिन अदालत मुभी रिलिज भयो, नट अदालतमा गएँ डाइरेक्टली. अनि अहिलेसम्म त्यत्रो मुभीमा एउटै मुभी रिलिज भएको छ र दुःख चाहिँ कहाँ लाग्यो भने रिलिज भएन भनेर, खुसी चाहिँ त्यहाँ लाग्यो एउटा त रिलिज भयो, फाइनली एउटा त रिलिज भयो है, अनि त्यसमा चाहिँ खुसी धेरै लाग्यो. गाह्रो छ, एकदमै गाह्रो छ. अब नेक्स्ट प्रोजेक्टहरू फिल्मको लागि चाहिँ के छ? फिल्मको लागि चाहिँ अहिले भर्खर मेरो एउटा वेब सिरिज आएको छ, दुईवटा भनौँ, हिन्दी वेब सिरिज मैले गरेको छु, हरर छ. अघि जसरी केटाको भोइसमा सुन्नुभयो त्यस्तै भनौँ न छ, सस्पेन्स फेरि पुरै खो, मेरो चाहिँ फेरि पुरा आन्द्रा बुढी, मेरो मम्मी भन्छ आन्द्रा बुढी खोल्छ झन् पुरा अहिले नै. सो त्यो आउँदैछ र अब चाहिँ मुभी पनि आउँदैछ, सस्पेन्स टप सिक्रेट. ओके, हामीले चाहिँ सुन्नमा आएको अनुसार चाहिँ रिचा शर्माको हरर मुभीमा पनि यहाँले डबिङ भोइस गर्नुभएको थियो, त्यो गर्ने अवसर चाहिँ कसरी मिल्यो? त्यो चाहिँ हाम्रो पुरन थापा डाइरेक्टर हुनुहुन्छ, पुरन थापा सर, उहाँको डाइरेक्सनमा फेरि मुभीको सुटमा चाहिँ हाम्रो रिचा शर्मा दी र अर्पण थापा दा हामी भेट्यौँ. अनि कुरा कुरामा म भनिहालेँ, मलाई चाहिँ कसैलाई नै इन्टरटेन गर्न मजा लाग्छ होइन, रमाइलो लाग्छ, खुसी लाग्छ. सो यत्तिकै कुरा कुरामा मैले यत्तिकै केटाको भोइस निकालेको थिएँ होइन, अनि दिले अनि एक दिन ओ यो मेरो मुभीमा हाल्नुपर्छ भन्नुभयो, अनि एक दिन कल गर्नुभयो, अनि मैले वाइ नट, मबाट केही हुन्छ भने वाइ नट, मैले अनि गएर डब गरेँ. एकदमै खुसी हुनुभयो, डबिङ विथआउट इफेक्ट, सुनकेश्वरी मुभीमा चाहिँ विथआउट इफेक्ट नै हो त्यो डबिङ चाहिँ. त्यो डबिङ एउटा छ नि दर्शकलाई पुरा डर लाग्ने, त्यो चाहिँ हाम्रो दर्शकलाई सुनाइदिन्न, गाह्रो छ कुन चाहिँ छ नि, त्यो एउटा ल्याङ्ग्वेजै अलिकति डिफ्रेन्ट टाइपको छ नि. यस्तो भयो कि अब भूतको ल्याङ्ग्वेज बोल्नु भन्नुभयो होइन, अब भूतको ल्याङ्ग्वेज कसरी बोल्ने होइन, भूतको ल्याङ्ग्वेज बोल्नु, अर्पण दाले भूतको ल्याङ्ग्वेज बोल्नु भनेर भन्नुभयो, भूतको ल्याङ्ग्वेज ठ्याक्कमा साउथ पनि आइटमसँग गरेर आएको थिएँ, ल ठिक छ भनेर अनि पुरा भूतको ल्याङ्ग्वेज चाहिँ त्यहाँ चाहिँ हेर्नु पनि भयो होला दर्शकले पक्कै पनि, अनि नहेर्नु भएको दर्शकहरूलाई चाहिँ हेर्नु होला, त्यहाँनिर चाहिँ यस्तो छ, यल्ला शरङ्गङ वाङ्गङ रेङ वानकेसरी सुनकेसरी उमा के छ, गाह्रो छ मलाई हाँस्न पनि हाल्छ. होइन दुई दिनको लाइफ छ है, कसैलाई थाहा छैन, दुई दिन मतलब दुई दिन आज भोलि पर्सि उठेर नहुने त होइन पक्कै पनि होइन, मतलब ठिकानै छैन हाम्रो है, 2 मिनट नै हुनसक्छ, अहिले हाँस्दा हाँस्दै नै जान सक्छौँ. सो केही समय हामीसँग छ, हाँसौँ रमाऊ, आफूले सक्ने मान्छेहरूलाई हँसौँ, रुलाउने कोसिस नगरौँ, हँसाउने कोसिस गरौँ, बी ह्याप्पी मेक ह्याप्पी. गाह्रो छ मलाई, गाह्रो छ, बी ह्याप्पी अर मेक ह्याप्पी, बना ह्याप्पी हुन गाह्रो छ कि बनाउन गाह्रो छ, सायद खोइ बनाउने खालो होला.
छैन, गाह्रो छैन। ओके, अब चाहिँ हामी करिब करिब अन्त्यतिर पनि छौँ होइन, अन्तिममा चाहिँ आफ्नो दर्शकलाई के भन्नुहुन्छ? र भनिराखेको र अघि पनि भनिहालेँ, म जहाँ छु र जे गर्दैछु तपाईँहरूको कारणले गर्दैछु, र सजेसन अवश्य नै खाँचो छ, सिक्दैछु र कहीँ कहीँ मिस्टेक पनि भएको होला, त्यो मिस्टेकहरूलाई सुधार्ने तपाईँले चाहिँ एउटा बाटो देखाइदिनु होला, यो गर्नुहोस् यो गर्नुहोस् भनेर कमेन्टमा अवश्य नै कमेन्टमा आएर नै हजुरले गर्नुहुन्छ होला म विश्वस्त छु। र अहिलेसम्म माया गरिदिनु भयो र गाह्रो छला अवश्य नै सजिलो बनाउनु हुनेछ भन्ने पुरा विश्वस्त लिएकी छु। र यो दसैँ तिहार एकदमै रमाउनु होला, अरूलाई गाह्रो छ नबनाउनु होला। एन्ड अहिलेदेखि नै ह्याप्पी दसैँ ह्याप्पी तिहार भन्न चाहन्छु। ओके, हामी नि के चाहन्छौँ भने गाह्रो छ सजिलो होस्, एकदमै थ्याङ्क यू सो मच, अवश्य नै सजिलो हुनेछ, उहाँको हातमा छ, उहाँहरूले दर्शकहरूको हातमा छ, अवश्य नै कलाकार भनेको दर्शकले बनाउने हो, दर्शकले हेर्नुभयो सुन्नुभयो बुझिदिनुभयो र बुझाइदिनुभयो भने मात्रै कलाकार हुन सकिन्छ। कलाकारले यदि दर्शकले हेरिदिनु नै भएन भने त कहाँबाट कलाकार? के कसो सोल्टी समय सही गाह्रो छ है। ओके, थ्याङ्क यू, लभ यु गाइस, गाह्रो छ। हस्, धन्यवाद यहाँलाई, थ्याङ्क यू सो मच, थ्याङ्क यू ओएस नेपाल एन्ड लभ यु गाइस।